खत्रै छ है गाइज, खत्रै छ। यो चाहिँ मिनी रिमोट कन्ट्रोल कार है। यसलाई हामी आज तपाईँहरूको सामुन्नेमा अनबक्सिङ गर्नेछौँ। ओके, यहाँबाट चाहिँ खोल्ने रहेछ। वाउ, लुक्स हेर्नु होला है गाइजहरू, लुक्स हेर्नु होला। वाउ वाउ वाउ, दामी लुक्स छ है गाइजहरू। हेर्नुहोस् है, यो चाहिँ एकदम साइड भ्यू अनि फ्रन्ट भ्यू। वाउ, दामी। तपाईँहरूको बच्चाहरूलाई चाहिएको छ भने भन्नु होला है गाइज। यो चाहिँ मिनी रिमोट कन्ट्रोल रिमोट हो है यो कारको। अनि यसबाट चाहिँ हामीले यो कारलाई ड्राइभ गर्ने कन्ट्रोल गर्नेछौँ। दामी छ गाइजहरू, दामी। तपाईँहरूको बच्चाहरूलाई आकर्षक उपहार दिन चाहनुहुन्छ भने गाइज, यसको ब्याट्री पनि छ है गाइजहरू, दुईवटा ब्याट्री छ, दुईवटा। खत्रै छ है गाइज, एकदमै दामी छ। एकदमै रिजनेबल प्राइसमा हामी दिन सक्छौँ है। तपाईँहरूले हामीलाई सम्झिनु होला, कमेन्टमा लेख्नु होला चाहिएको भए। अनि यो कारलाई अपरेट गर्नलाई पनि ब्याट्री नै लागेको हुन्छ साथीहरू। तीनवटा सेल यसमा चाहिँ लागेको हुन्छ। खतरा छ है गाइजहरू, एकदमै राम्रो। लुक्स पनि दामी छ अनि कन्ट्रोल पनि एकदमै राम्रोसँग कन्ट्रोल हुन्छ। तीनवटा ब्याट्री छ है गाइजहरू, तीनवटा, एकदमै तीनवटा ब्याट्री। दामी छ है गाइजहरू। तपाईँको बच्चा बच्चीलाई एकदमै आकर्षक उपहार दिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कमेन्ट गर्नुहोस् है गाइजहरू, कहाँ छ, कहाँ पाउँछ भनेर कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई रिप्लाई दिनेछु। त्यहाँबाट चाहिँ अन अफ गरेर यो चाहिँ लाइटहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ। एकदमै लुक्स दामी दिन्छ है गाइजहरू, दामी दिन्छ। तपाईँको बच्चा बच्चीहरू एकदमै सेटिस्फाइड हुन्छ। दामी छ। अनि हामी यसलाई चलाएर हेर्छौँ। वाउ, यसको रियर व्हिल चाहिँ घुम्दो रहेछ। ल गाइज, अब हामी यसलाई चलाएर पनि हेरौँ है गाइज। ओके, अब सुरुमै ब्याक हिँडिरहेछ। यसलाई दामी दामी छ है गाइजहरू, दामी। यसलाई मोड्न पनि हामीले टेक्निक चाहिन्छ है गाइजहरू, मोड्न पनि सकिन्छ। एकदमै दामी, दामी छ है गाइजहरू, दामी छ, एकदमै दामी छ। अति सुन्दर आकर्षक मूल्यमा पाउँछ है गाइजहरू। पसलको नाम पनि भन्ने छु है गाइजहरू, पहिला तपाईँहरूले कमेन्ट गर्नुहोस् कुन पसलमा कहाँ पाउँछ भनेर। दामी छ है गाइज। सो तपाईँहरूको बच्चा बच्चीलाई एकदमै यसले चाहिँ एकदमै सेटिस्फाइड गर्नेछ है। बच्चाहरू एकदमै खुसी हुन्छन् गाइजहरू, यो गिफ्ट दिनु होला। धेरै महँगो पनि छैन गाइजहरू, एकदमै दामी छ। रिमोट कन्ट्रोल दामी छ। ओके गाइज, थ्याङ्क यू।